जुन जुन देशमा अमेरिकन आर्मीहरू पसेको छ त्यो देशमा न हाम्रो प्रहरी साथीहरू नै सुरक्षित हुनुहुन्छ न हाम्रो महिला दिदीबहिनी नै सुरक्षित हुन्छौँ। यूपी र बिहारमा जन्मेका विदेशीहरूले चाहिँ यो देशको राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था गर्ने, तर नेपाली जो वंशजको आधारमा छ त्यो चाहिँ देशभित्रै शरणार्थी हुनुपर्ने र करोडौं नेपाली जुन यहाँ बेरोजगारीको कारणले विदेशमा गएका छन् तिनीहरू पनि यहाँको राजनीतिक अधिकारबाट, यहाँको मौलिक अधिकारबाट वञ्चित हुनुपर्ने खालका अध्यादेशहरू ल्याउने कोसिस गरेको छ। यो भोलि ताराजीको छोरीको जिम्मा कसले लिने, ताराजीलाई कसले भोलि बचाउने? अब हजुरहरू जुन राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ, यति इम्पोर्टेन्ट टाइटल हजुरहरूको छ, हजुरहरूले जिम्मेवारी पुरा गर्नु पर्यो आफ्नो। र गोलमेज सम्मेलन शब्दमा हामीले सहमति गरिसकेपछि सहमति चाहिँ वृहत अन्तर्क्रियामा गएर टुङ्ग्याइएको हुँदा तारा बरालजी जो अनसनकारी हुनुहुन्छ उहाँ यो कुरासँग सहमत हुनु भएन। मेरो ज्यान त मैले फालि नै सकेँ, अब हार्नुभन्दा म यसै मर्न दिन्छु, तर गरौँ, प्रयास गरौँ, सबै देश जनताले बनाएको छ, हामी पनि बनाउनु भन्ने हो मेरो। हामी गलत छौँ भने हामीलाई गलत लेखिदिनु पर्यो, ताराजी सही छ भने ताराजी सही छ भनेर यहाँहरूले गरिदिनु पर्यो। अब यो देशमा चाहिँ विदेशीहरूको जुन दबदबा यहाँ बढ्ता भयो, किनभने नारायण हिटीको अधिकार लगेर दिल्ली हुँदै वासिङटन पुर्याइयो, अब त्यो अधिकार फिर्ता ल्याउने कि उनीहरूलाई चलाउन दिने भन्ने अब निर्णय गर्ने बेला भयो। के हामीले आतंकवादी जन्माउने हो? उहाँको छोरी हुनुहुन्छ 9 वर्षको, हामीले जो हुनुहुन्छ निर्मला पन्थ हैन, निर्मला हत्याकाण्ड यति धेरै हामीले एक्सर्साइज गऱ्यौँ, यति धेरै भोइस उठायौँ, तर अहिलेसम्म केही उहाँ सन्तुष्ट हुने या हामीहरू सन्तुष्ट हुने या हाम्रो छोरी बहिनी सुरक्षित छन् भनेर आशा गर्ने ठाउँ अहिलेसम्म देखिएको छैन। मेरो छोरा र छोरी छन्, एउटा मेरो श्रीमान पनि हुनुहुन्न है लेख्नुभएको। हजुर, त्यही भएर मलाई के भयो भने हुनभन्दा अगाडि नै अब अन्तिम अवस्था छ, मेरो छोरा र छोरीलाई राज्यलाई जेमा लगाइदिन तपाईँहरूलाई पनि अनुरोध गर्छु। पहलमा नेपाल सरकार गृह मन्त्रालयको समन्वयमा एमसिसी परियोजना लगायत 6 सूत्रीय माग राख्सहित वीर अस्पतालको आइसियु कक्षमा 52 दिन, यहाँ 44 दिन लेखाएको छ, त्यो दिन 44 दिन थियो। 44 दिनदेखि आमरण अनसनमा रहनुभएका सामाजिक अभियन्ता श्री तारा बरालका बीच प्रमुख राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, मानव अधिकार कर्मी, व्यवसाय कर्मी, सुरक्षा निकाय, कानुन व्यवसायी, सामाजिक अभियन्ता र प्राध्यापक लगायत सरोकार पक्ष राखेर बृहत अन्तर्क्रिया गर्नको लागि एक साताभित्र वातावरण निर्माण गर्ने र जारी आमरण अनसनलाई आजका मितिबाट अन्त्य गर्ने विषयमा सहमति भए निम्न उल्लेखित महानुभावहरूको उपस्थितिमा हस्ताक्षर गरियो भनेको छ। त्यसमा एमसिसी खारेज हुनुपर्छ, नागरिकता विधेयक खारेज हुनुपर्छ होइन, त्यो विषयमा सके बेलामा के लाउँला विस्तृत खतरा छ नागरिकता विधेयक पनि। अनि यो सङ्घीयता त्यहाँ हेर्नु, प्रदेश नम्बर 3, 4 र 6 लाई भारतसँग व्यापारिक नाका छैन, 1 रुपियाँ पनि ट्याक्स उठ्दैन भनेपछि यिनको आम्दानीको स्रोत के हो भने त नाम नलेखिकन जहाँ मन लाग्यो त्यही साइन छ, त्यसको कुनै अब ताराजीले अनसन तोड्नुभयो, त्यसको कुनै कानुनी आधारै नहुने देखियो। उहाँले त्यो कागज बोकेर अड्डा अदालत कहीँ पनि जान नसक्ने, नेपालको कुनै पनि कानुनी आधारै नहुने भएपछि त्यो अनसन यत्रो दिन आफ्नो ज्यानै चाहिँ बाजीमा राखेर जुन अनसन बस्नुभयो राष्ट्रको लागि भनेर त्यो कागज चाहिँ सरकारले चाहिँ के गर्यो भन्दाखेरि केटाकेटी खेलेको जस्तो, त्यो झाडा ताड्ने जस्तो काम गरेको हुनाले एकपटक सहमति भएर अस्ति मौखिक सहमति गोलमेज सम्मेलनमा भयो, लिखितमा छक्क्याएछन् मानव अधिकार आयोग र गृह मन्त्रालयले छक्क्याएर पेपर बनाएछन् अन्तर्क्रिया राख्दिन भनेर। त्यही अन्तर्क्रिया शब्दको विरुद्धमा गोलमेज सम्मेलन शब्दको मागमा जुन गोलमेज सम्मेलनले चाहिँ निर्णय लिन्छ आधिकारिक रूपमा लिखित रूपमा होइन, अन्तर्क्रियामा केही पनि हुँदैन। यस्ता विदेशीसँग गरिने राष्ट्रघाती सम्झौता संसदमा लगियो भने चाहिँ त्यो संसद नै 2 भागमा विभाजित हुन्छ र ती राष्ट्रवादी सांसद एउटा पनि देखिँदैनन्, कोही सांसद प्रो चाइनिज, कोही सांसद प्रो अमेरिकन जस्तो हुन्छ र हाम्रो चाहिँ जनताले भोट हालेर दिएका प्रतिनिधिहरू नै उनीहरूको ज्यान नै जोखिममा पर्ने, उनीहरूलाई नै खतरा हुने हुन्छ भोलि। मल्टिमिडिया नेपाल प्रस्तुत गर्दछ। दर्शकबिन नमस्कार, म आज वीर हस्पिटलको आइसियुमा छु र यहाँ हाम्रो तारा बरालजी हुनुहुन्छ। तारा बरालजी आज धेरै दिन भइसक्यो, 40 दिन पनि क्रस गरिसकेको छ। हजुर, 52 दिन भइसकेको छ। 52 दिन भइसकेको छ, अनसन बस्नुभएको छ उहाँ तारा बरालजी। र के को लागि अनसन बस्नुभएको छ त म उहाँसँग धेरै त कुरा गर्न सक्ने स्थितिमा उहाँ हुनुहुन्न। म
भन्न चाहन्छु। तारा दिदी, स्वागत छ हजुरलाई। हजुर किन यसरी कति दिनदेखि 52 दिनदेखि अनसन बस्दै हुनुहुन्छ? किन यसरी के को लागि बस्नु भएको छ दिदी? यता हेर्न सक्नुहुन्छ हजुरहरूले, यो सम्पूर्ण नेपालीलाई चाहिने जुन माग हो त्यही मागको लागि नै एमसिसी खारिज गर्नुपर्छ होइन। एमसिसीको विरुद्ध यस्तै यस्तै धेरै कुराकानी म हजुरहरूलाई अहिले भन्नेछु र यी कुराको मागको लागि चाहिँ तारा बरालजी आज 52 दिनदेखि अनसनमा हुनुहुन्छ र कस्तो अवस्था भइरहेको छ उहाँको हेर्नुहोस्, आइसियुमा हुनुहुन्छ। उहाँ चाहिँ सम्पूर्ण नेपालीलाई चाहिने यो माग उहाँको लागि मात्रै होइन, आफू यस्तो अवस्थाले आज आइसियुको बेडमा हुनुहुन्छ वीर अस्पतालमा र यो सिङ्गो नेपालीको लागि उहाँले माग गर्नुभएको छ। उहाँ एक्लैको लागि केही पनि होइन। मेरो उद्देश्य चाहिँ हजुर यस्ता यस्ता जटिल समस्याहरू हजुर तीनवटा टाउका जहिले तीन पार्टीको 3जनाकै 3 करोड जनतामा शेरबहादुर प्रचण्ड र ओलीको मात्रै हालिमुहाली हुन पाउँदैन। सबैको निर्णय गर्ने अधिकार हुनुपर्छ। 7 वर्षमा 7 दिनमा पार लाग्ने एजेन्डाहरूलाई 7 वर्ष पनि झुन्डाएर उनीहरू पटक पटक चुनावमा पनि यही नै एजेन्डा बनाइराख्ने अनि कसैले यही नै एजेन्डाबाट भोट तान्ने लडिराख्ने, त्यो गर्नुभन्दा अहिलेको माग भने यी विषयलाई गोलमेज सम्मेलनबाट पुरा गरौँ न। राज्यको यी पार्टी भनेका केही पनि होइनन्, स्थायी सरकार छन्। सरकारी कर्मचारीहरू, आर्मी, सशस्त्र प्रहरी, प्राध्यापकहरू, अदालत होइन। हजुर अनि निर्वाचन आयोगमा दर्ता भएका हरेक दलको जनता किन्ने क्षमता सम्पत्ति नभए पनि उनीहरूको भित्र पनि केही न केही छ र दर्ता भयो होला। ती राजनीतिक दलहरू, सडकमा हिँडेका अभियन्ताहरू पनि नेपाली नागरिक लिएका जनता हुन्, नागरिकता लिएका। सबैले साझा सहमतिबाट निर्णय निकाल्न पाउनु पऱ्यो। 3टा टाउकाको मात्रै हालिमुहाली हुन नदिनु भनेर गरेको गोलमेज सम्मेलनको माग हो। यी विषयमा एकपटक सहमति भएर अस्ति मौखिक सहमति गोलमेज सम्मेलनमा भयो, लिखितमा छक्क्याएछन्। मानव अधिकार आयोग र गृह मन्त्रालयले छक्क्याएर पेपर बनाएछन् अन्तर्क्रिया राख्दिन भनेर। त्यही अन्तर्क्रिया शब्दको विरुद्धमा गोलमेज सम्मेलन शब्दको मागमा जुन गोलमेज सम्मेलनले चाहिँ निर्णय लिन्छ आधिकारिक रूपमा लिखित रूपमा होइन, अन्तर्क्रियामा केही पनि हुँदैन र एउटा देशमा जग पनि बस्छ, सबैले सर्वसम्मतिले निर्णय गर्ने जग पनि बस्छ, सबैका लागि फाइदा पनि हुन्छ। यत्रा ठुला निकाय सबैलाई निर्णय गर्न दिउँ, 3टा पार्टीको मन परि हुँदैन भनेर अहिले चाहिँ यी सबै विषयमा अब जस्तै एमसिसी खारेज हुनुपर्छ, नागरिकता विधेयक खारेज हुनुपर्छ होइन, त्यो विषयमा सके बेलामा के लाउँला विस्तृत खतरा छ नागरिकता विधेयक पनि। अनि यो सङ्घीयता त्यहाँ हेर्नु, प्रदेश नम्बर 3, 4 र 6लाई भारतसँग व्यापारिक नाका छैन, 1 रुपियाँ पनि ट्याक्स उठ्दैन भनेपछि यिनको आम्दानीको स्रोत के हो भने त त्यहाँ केपी ओली झलना खनालको प्रदेश नम्बर 1, उपेन्द्र यादवहरूको 2, यता विष्णु पौडेल लोकर्ण विष्ट शङ्कर पोखरेलहरूको 5, शेरबहादुर र भीमरावको 7मा चाहिँ दिनको अरबौँ अर्ब ट्याक्स उठ्ने अनि अरू लाटा नेता भएको ठाउँमा 1 रुपियाँ पनि नउठ्ने। यो असमान छ। यो सङ्घीयता खारेज गरेर अबको निर्वाचनमा सङ्घीयताको चुनावै हुन नदिउँ। फेरि 5 वर्ष लाँदाखेरि 3टा प्रदेश कङ्गाल भइसक्छन्। अहिले पहिलेको अलिअलि ढुकढुकीले मात्रै बाँचा छन् होला, बाँचा छन् छैनन् त्यो पनि थाहा छैन होइन। प्रदेशहरू तल छ एउटा खेतीको जग्गा प्लटिङ। खेतीको जग्गा चाहिँ यो भू उपयोग नीति अनुरूप 67 सालदेखि नै सुशीला कार्की भरत राज उप्रेतीले अदालतबाट भू उपयोग नीति लागू गरेर खेतीको जग्गा प्लटिङ गर्न रोक भनेर आदेश दिएछ। चैत 20 गतेको फैसला थियो होइन। त्यहाँदेखि जति लरे पनि सकिएन, माड खाने जमिन सक्यो। अब इन्डियाले 1 बोरा चामल दिएन भने तपाईँले हातमा 5 अर्ब पैसा बोके पनि बिहान बेलुका बाँच्ने आधार छैन। एकदमै। अनि 1 किलो चामललाई 3000 हालेको दिन हाम्रो किचनमा 30 किलो चामल पाक्छ भने 1 लाख भयो महिनाको होइन। एकदमै चामललाई मात्रै भने चाहिँ भोलिको जनता कसरी बाँच्छ, भोलिको सन्तति कसरी बाँच्छ। आजै 2 दिन नाकाबन्दी लाग्दा इन्डियाबाट चामल आउँदा हाहाकार भएको देखेका छौँ। अझै पनि धान खेती मासेर प्लटिङ हानिरहेको छ। पद्मा आर्यलले पनि 20 करोड जग्गा दलालबाट लिएर
प्लटिङ खुल्ला गरेको हो, हामीले नै झगडा गरेको हो। हजुर अब यो खेतीको अनि अव्यवस्थित प्लटिङलाई विवरण सङ्कलन गरेर कारबाहीमा लाने मालपोतका कर्मचारी जग्गा दलाल जो जग्गा देखाउँछन् उनीहरूको उत्तरदायित्व केही हुँदैन। मान्छेले अरबौँ करोडौँ हालेर घडेरी किन्छ, भोलिपल्ट त्यो घडेरीमा गडबडी भयो भने जिम्मा लिने कोही पनि छैन एकदम है। अनि अर्को यो अव्यवस्थित गिटी बालुवा उत्खननलाई तुरुन्तै रोकेर 10 करोड वर्षमा बनेको गिटी बालुवा 10 वर्षमा सिद्ध्याए है। अबको 100औँ वर्षलाई पनि यिनै गिटी बालुवा हो देशमा नभने पुल यस्ता बनाउनु त चाहिन्छ नि एकदमै हो। त्यो बेलालाई कहाँको गिटी बालुवा चलाउने त? इन्डियाले छोड्न दिएको छैन, अरू देशले त्यस्तरी चलाउनु दिएको छैन, हाम्रोमा सके। त्यही भएर चाहिँ त्यो चाहिँ मैले रजिस्टरमा माग गरेर यति अव्यवस्थित कुराहरूलाई चाहिँ गोलमेचबाट निर्णय निकाल्नै पर्छ र अरू यत्तिकै मर्ने हो, सुक्ने हो, नछोड्ने हो। हजुरको माग जबसम्म पुरा हुँदैन तबसम्म हजुर यतिकै बस्ने हो? यत्तिकै बस्ने हो। हजुरहरू पनि लागि पर्दिनुहोस्, किनभने यो सबै देशका साझा एजेन्डा हुन्, 3 करोड जनताका, मेरो होइन होइन। एकदम मेरो ज्यान त मैले फालि नै सकेँ, अब हार्नुभन्दा म यसै मर्न दिन्छु। तर गरौँ, प्रयास गरौँ, सबै देश जनताले बनाएको छ, हामी पनि बनाउनु भन्ने हो मेरो है। यति गोलमेच सम्मेलन मात्रै माग गऱ्यो भने सारा 3 करोड जनताको चाहिँ सबैको उद्धार हुनेछ, देश पनि बच्नेछ। नत्र 3 पार्टीले सके देश, उनका मुखले जे भन्छ त्यो मात्रै निर्णय हुनु पाउँदैन। अब सर्वसम्मतिकै निर्णय खोजौँ देशमा जहिले पनि भन्ने मेरो माग हो। नछोड्ने पनि हो, मरिन्छ। यस्तो भएको देशमा बाँचेर अर्थ पनि छैन। पक्कै पनि दिदी, हजुरले जुन कुरा एउटा भन्नुभयो कुरा त सबै नै गम्भीर छन्, तर जुन यो खेतीयोग्य जमिन चाहिँ प्लट गर्न पाइँदैन भन्ने एउटा कुरा जुन उठाउनु भएको छ, यो वास्तवमा भन्दै गर्दाखेरि भोलिको दिनमा यसले एउटा भयङ्कर समस्या निम्ताउने छ, जहाँ कि अब खेती हजुरले भने जस्तै 1 किलो चामललाई 3000 हाले पनि हामीले सायद खान पाउँदैनौँ होला होइन। हजुरको यति राम्रो मागको लागि हजुरले आफ्नो ज्यानै यसरी धरापमा राखेर अब ज्यान त के भन्नु, हजुरको यसरी सुकेर पुरै जस्तो भइसक्नु भएको छ, दाउरा जस्तो भइसक्नु भएको छ। अब हजुरले यसरी सुन्दै यसरी यो हालत हजुरको आफ्नो बनाएर यसरी आज 52 दिनदेखि बस्दै हुनुहुन्छ भने के हजुरको यो गुहार, यो माग सरकारले सुन्ला त दिदी? सुन्नुपर्छ, सुनाउनुपर्छ। हजुरहरू पनि राज्यको महत्त्वपूर्ण अङ्ग हो होइन। हजुर मैले मात्रै सुनाउँदा नसुन्ला, एउटा माध्यम बनाएर गर्नै पर्छ। मैले हिसाब गरिसकेँ, अहिले मेचीदेखि महाकालीसम्म तराईको खेती जति सबै नगरपालिका महानगरपालिका बनाएर प्लटिङ हाने नेताहरूले सबै एडिबी र विश्व ब्याङ्कको लोन यहाँ मान्छेलाई घर होम लोनमा ल्याउन छ, पैसा घडेरी र होम लोनमा। इन्डिया र चाइनाको फ्यान्सी कस्मेटिक ल्याएर सट्टर हालेर झुन्डाउन छ। अनि उनीहरूका रड पाइप, घर बनाउने रङदेखि लिएर सबै जगदेखि टाउकोसम्म उनीहरूको देशले के पाउँदैछ। हाम्रा पुर्खाहरूले 10,000 वर्षदेखि हात नखाइ पटुका खोसेर जमिन जोडिदिए। आज हाम्रो पुस्ताले चाहिँ 10 वर्ष नलगाइकन जमिन सिद्ध्याइदियो भने भावी पुस्ता अब हजारौँ वर्षको पुस्ता छ नि त। इन्डियालाई पनि जनसङ्ख्या बढी भएको छ, जहिले उसले पाल्छ भन्ने छ। अनि अब हाम्रा भोलिका पुस्ताले मान्छे काटेर खाने, खेती भनेको, जमिन भनेको, अन्नको दानुको महत्त्व यिनीहरूले बुझेनन्। जसलाई इन्डियाबाट बासमती चामलको बोरा क्वार्टरमा आउँछ अहिले, यहाँको खेतीयोग्य जमिन मासे बापत। तर हामी बुझौँ न, अब यिनीहरूलाई गलत्याउने शक्ति जनताले निकाल्नु पऱ्यो नि त। पक्कै पनि जनता र हजुरको यो अवस्था देखिसकेपछि, सरकार र जनता सडकमा उत्रिसकेपछि राज्यले यो हजुरको मागलाई एकदमै पुरा गर्नेछ जस्तो लाग्छ। एउटा वाक्य, हजुर म गलत छु भने सरकारलाई कारबाही गर्न पाउँछ, जेलै हालोस्। गलत छैन भने माग सुनवाई गर्नु पऱ्यो। वीर हस्पिटल पटक न्याय खोज्ने व्यक्तिहरूको जेल नबनाइयोस्। गङ्गामाया मेरो सबै कुरा हेर्नुभयो भने वीर हस्पिटल क्रमशः जेलमा परिणत हुँदैछ, बन्धक बनाएर राख्ने न्याय खोज्ने जतिलाई र देश विदेशीलाई बेच्दिने नेताहरूले त्यो गर्दैछन्। त्योबाट चाहिँ हामीले एकदम बेलामा बुझेर देशलाई निकास दिनुपर्छ। पक्कै पनि दर्शकबिन तपाईँले देखिसक्नु भएको छ र सुनि पनि सक्नु भएको छ दिदीको कुरा। यो कुरा हामी सबैलाई चाहिने कुरा हो, किन तारा बरालजीलाई मात्रै यो होइन, उहाँले भन्नु पनि भएको छ कि मेरो ज्यान त म सकियो, अब सकेँ, तर राज्य अब भावी पुर्खाको लागि चाहिँ मैले यति माग गर्दै मेरो ज्यान जान्छ भने पनि जाओस् भनेर भन्नुभएको छ। तर सरकारप्रति यो ध्यान जाओस्। जति पनि सरकारले आफ्नो तरिकाले निर्णय गर्दै आएको छ त्यति नै जनतालाई मर्का पर्दै गएको छ। र दिदीले भन्नुभयो वीर हस्पिटलमा एउटा
बन्दीको रूपमा जो पनि आएर एउटा जेलमा नबसेर अनसन नबस्ने, जेलमा बसे जस्तै गरेर अनसन नबस्ने भने कुनै पनि माग पुरा हुँदैन। यस्तो कुराहरूबाट चाहिँ रोकिनुपर्छ। हामी पनि त्यही नै भन्न चाहन्छौँ। दिदी, अन्त्यमा हजुरले के भन्न चाहनुहुन्छ? अरू के भन्दिनँ, अब मलाई धेरै गाह्रो भइसक्यो। गाह्रो भएको छ। हो, मेरो छोरा र छोरी छन्, एउटा मेरो श्रीमान पनि हुनुहुन्न है लेख्नुभएको। हजुर त्यही भएर मलाई के भयो भने हुनभन्दा अगाडि नै अब अन्तिम अवस्था छ। मेरो छोरा र छोरीलाई राज्यलाई जेमा लगाइदिन तपाईँहरूलाई पनि अनुरोध गर्छु। हस् दिदी, धन्यवाद। हजुरको पुकारलाई हामीले एकदमै सरकार समक्ष पुर्याउने कोसिस गर्नेछौँ। हस् त, धन्यवाद हजुरलाई है त। पहलमा नेपाल सरकार गृह मन्त्रालयको समन्वयमा एमसिसी परियोजना लगायत 6 सूत्रीय माग राख्सहित वीर अस्पतालको आइसियू कक्षमा 52 दिन, यहाँ 44 दिन लेखाएको छ, त्यो दिन 44 दिन थियो। 44 दिनदेखि आमरण अनसनमा रहनुभएका सामाजिक अभियन्ता श्री तारा बरालका बीच प्रमुख राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, मानव अधिकार कर्मी, पेसा व्यवसाय कर्मी, सुरक्षा निकाय, कानुन व्यवसायी, सामाजिक अभियन्ता र प्राध्यापक लगायत सरोकार पक्ष राखेर बृहत अन्तर्क्रिया गर्नको लागि एक साताभित्र वातावरण निर्माण गर्ने र जारी आमरण अनसनलाई आजका मितिबाट अन्त्य गर्ने विषयमा सहमति भए निम्न उल्लेखित महानुभावहरूको उपस्थितिमा हस्ताक्षर गरियो भनेको छ। त्यसमा उहाँहरू को हुनुहुन्छ वी डोन्ट नो। यहाँ मुकुन्द प्रसाद निरौला सहसचिव गृह मन्त्रालय भनेको चाहिँ एकजना मात्रै हामीले चिन्यौँ। अब बाँकी यो सिग्नेचर सबैको छ, फोकसको छ थाहा छैन। हाम्रो वार्ता कमिटीको संयोजक खडिन्द्र नेपाल उहाँ आफै अनुपस्थित हुनुहुन्छ भनेदेखि अब उहाँ 7 दिन त भयो, यो 14 गतिको हो, आज 22 गति हो, 8 दिन भयो। उहाँहरूले कुनै पहल पनि गर्नु भएको छैन, केही पनि गर्नु भएको छैन। मेन विषयवस्तु यही हो। आज अब हजुरहरूले हेरिहाल्नुभयो त, अब यो प्रेसरको मात्रा पनि हजुरहरूले एकचोटि यो एकदम यो फोकस गरेर लिइदिनु पऱ्यो। हजुरको 85/55 छ होइन, उहाँको अवस्था नै एकदमै नाजुक अवस्था पुगेको छ। र बाँकी अब यस विषयमा चाहिँ हाम्रो खडिन्द्र सर र हाम्रो सुरजित दत्तले चाहिँ जानकारी दिनुहुन्छ यहाँहरूलाई। मैले दिने जानकारी यति नै हो। कल्याण भाइ, ल मैले भन्ने कुरामा भाग खाएला भने भयो। त्यो सम्झौता चाहिँ कस्तो भन्दाखेरि कानुनी आधारै छैन त्यो सम्झौताको, नम्बर 1। नम्बर 2मा कानुनी आधार किन छैन भन्दाखेरि सहसचिव स्तरको गभर्मेन्टको स्तरबाट मान्छे आइसकेपछि त्यसमा व्यक्तिहरूको नाम पद खुलाउनु पर्थ्यो, हस्ताक्षर त्यो अनुसारको हुनु पर्थ्यो। त्यसपछि सरकारको एउटा स्टाम्प छाप हुनु पर्थ्यो, सचिवको पनि छाप हुनु पर्थ्यो। र हाम्रो यता ताराजीको पक्षबाट पनि जो वार्ता टोलीमा हुनुहुन्थ्यो उहाँहरूको संयोजकसहित हामीले सचिव, सहसचिव, सदस्य सबै हामीले गरेका थियौँ। त्यो सबै चाहिँ के हो भन्दाखेरि नाम नलेखिकन जहाँ मन लाग्यो त्यही साइन छ। त्यसको कुनै अब ताराजीले अनसन तोड्नुभयो, त्यसको कुनै कानुनी आधारै नहुने देखियो। उहाँले त्यो कागज बोकेर अड्डा अदालत कहीँ पनि जान नसक्ने, नेपालको कुनै पनि कानुनी आधारै नहुने भएपछि त्यो अनसन यत्रो दिन आफ्नो ज्यानै चाहिँ बाजीमा राखेर जुन अनसन बस्नुभयो राष्ट्रको लागि भनेर त्यो कागज चाहिँ सरकारले चाहिँ के गर्यो भन्दाखेरि केटाकेटी खेलेको जस्तो, त्यो झाडा ताड्ने जस्तो काम गरेको हुनाले जुन 14 गते भएको त्यो सम्झौता छ त्यो चाहिँ कुनै पनि किसिमको उपलब्धि दिने खालको सम्झौता भएन। सरकारले खालि अनसन मात्रै तोडाएर आफू चाहिँ बच्ने खालको मात्रै जुन खालको निर्णय गर्यो, जुन खालको चाहिँ सम्झौता गर्यो त्यो चाहिँ गलत छ। र फेरि तत्कालै सरकारले उहाँको अनसनलाई चाहिँ बुझेर तत्कालै वार्ता टोली गठन गरेर माग पुरा गरोस् भन्नेको लागि चाहिँ आजको यो कार्यक्रम हो। बाहिर हामी सुरजित सर तपाईँले भन्न लाग्नु भएको चाहिँ कागज सम्झौता भयो तर सरकारले कुनै पनि न्यायिक निकायमा जान मिल्ने पनि भएन। गोलमेज सम्मेलनका कुरा गरियो, मानव अधिकारले पनि गोलमेज सम्मेलनको कुरा गर्यो, सिडिओले सरकारले पनि गर्यो, ताराजीको माग पनि भयो। हामीसँग भिडियो पनि छ, क्लिपहरू छ, सबै उहाँहरूले गोलमेज हामी राख्छौँ भनेको, तर लास्टमा एउटा अन्तर्क्रिया राखेर खालि छलफल गराएर छोडिदिने, त्यसको खासै कुनै निचोड निष्कर्ष ननिस्किने खालको कुरो हो।
वार्ता समितिको टोली आएर आफ्नो उपस्थिति जनाउनको लागि राति आएर आफ्नो काम पछाडि सारेर हो भन्ने बुझाइ हो। साथीहरू, यो वार्ता समितिका सहसंयोजक सुरेन्द्र शर्माजी, वार्ता समितिका सदस्य सुरजित दत्ता, कल्याणजी, शरदजी, सजनाजी लगायत अरू साथीहरू, यो महिला प्रतिनिधित्व पनि छ, मिराजी लगायतका साथीहरू, आज हामीले तारा बरालजीको आमरण अनसनको 52औं दिन पत्रकार भेटघाटको जुन कार्यक्रम राखेका छौँ, किन हामीले पत्रकार भन्ने कुराका सन्दर्भमा म यहाँहरू समक्ष छोटोमा केही कुरा राख्न चाहन्छु। त्यसमा सबभन्दा पहिले पुस 14 गते यहीँ यो तारा बरालजी रहनुभएको कक्षमा, आइसियु कक्षमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी, गृह मन्त्रालयका सहसचिव र काठमाडौँ जिल्लाका एसएसपी र मानवाधिकार आयोगका प्रतिनिधि समेतको उपस्थिति र सहीमा एउटा सहमति पत्रमा हस्ताक्षर भएछ भन्नुभयो। त्यही कारणले आज पत्रकार सम्मेलन गरेर हामीले केही कुरा राख्न खोजिरहेका हौँ। त्यो सम्झौता चाहिँ कस्तो भन्दाखेरि कानुनी आधारै छैन त्यो सम्झौताको, नम्बर 1। नम्बर 2 मा गोलमेज कानुनी आधार छैन। कानुनी आधार किन छैन भन्दाखेरि सहसचिव स्तरको गभर्नमेन्टको स्तरबाट मान्छे आइसकेपछि त्यसमा व्यक्तिहरूको नाम पद खुलाउनु पर्थ्यो, हस्ताक्षर त्यो अनुसारको हुनु पर्थ्यो, त्यसपछि सरकारको एउटा स्टाम्प छाप हुनु पर्थ्यो, सचिवको पनि छाप हुनु पर्थ्यो र हाम्रो यता ताराजीको पक्षबाट पनि जो वार्ता टोलीमा हुनुहुन्थ्यो उहाँहरूको संयोजक सहित हामीले सचिव, सहसचिव, सदस्य सबै हामीले गरेका थियौँ। त्यो सबै चाहिँ के हो भन्दाखेरि नाम नलेखिकन जहाँ मन लाग्यो त्यही साइन छ, त्यसको कुनै अब ताराजीले अनसन तोड्नुभयो, त्यसको कुनै कानुनी आधारै नहुने देखियो। उहाँले त्यो कागज बोकेर अड्डा अदालत कहीँ पनि जान नसक्ने, काम नेपालको कुनै पनि कानुनी आधारै नहुने भएपछि त्यो अनसन यत्रो दिन आफ्नो ज्यानै चाहिँ बाजीमा राखेर जुन अनसन बस्नुभयो राष्ट्रको लागि भनेर त्यो कागज चाहिँ सरकारले चाहिँ के गर्यो भन्दाखेरि केटाकेटी खेलेको जस्तो, त्यो झाडा ताड्ने जस्तो काम गरेको हुनाले जुन 14 गते भएको त्यो सम्झौता छ त्यो चाहिँ कुनै पनि किसिमको उपलब्धि दिने खालको सम्झौता भएन। सरकारले खालि अनसन मात्रै तोडाएर आफू चाहिँ बच्ने खालको मात्रै जुन खालको निर्णय गर्यो, जुन खालको चाहिँ सम्झौता गर्यो त्यो चाहिँ गलत छ र फेरि तत्कालै सरकारले उहाँको अनसनलाई चाहिँ बुझेर तत्कालै वार्ता टोली गठन गरेर माग पुरा गरोस् भन्नेको लागि चाहिँ आजको यो कार्यक्रम हो। बाहिर हामी सुरजित सर तपाईँले भन्न लाग्नु भएको चाहिँ कागज सम्झौता भयो तर सरकारी कुनै पनि न्यायिक निकायमा जान मिल्ने पनि भयो। गोलमेज सम्मेलनका कुरा गरियो, मानवाधिकारले पनि गोलमेज सम्मेलनको कुरा गर्यो, सिडिओले सरकारले पनि गर्यो, ताराजीको माग पनि भयो, हामीसँग भिडियो पनि छ, क्लिपहरू छ, सबै उहाँहरूले गोलमेज हामी राख्छौँ भनेको तर लास्टमा एउटा अन्तर्क्रिया राखेर खालि छलफल गराएर छोडिदिने, त्यसको खासै कुनै निचोड निष्कर्ष ननिस्किने खालको कुरो गरेर त्यसलाई अड्काइयो भने बृहत अन्तर्क्रिया गर्नको लागि भन्ने भयो। अन्तर्क्रिया भनेको त मान्छेहरू भेला भएर एकले आफ्नो कुरा राख्ने, अर्कोले अर्को कुरा राख्ने, त्यहाँ कुनै राजनीतिक निर्णय अथवा चाहिँ कुनै आवश्यक पर्ने चाहिँ ठोस निर्णय भन्ने भन्दा पनि आफ्नो विचार राख्ने कुरा हुन्छ। र गोलमेज सम्मेलन शब्दमा हामीले सहमति गरिसकेपछि
सहमति चाहिँ वृहत अन्तर्क्रियामा गएर टुङ्ग्याइएको हुँदा तारा बरालजी जो अनसनकारी हुनुहुन्छ उहाँ यो कुरासँग सहमत हुनु भएन। यद्यपि त्यो दिन उहाँलाई चाहिँ एक चम्चा दही चटाएर उहाँको आमरण अनसन अन्त्य गरियो भन्ने कुरा आयो, तर के पनि उहाँले चाहिँ त्यो अनसनलाई अन्त्य गर्नुभएको छैन। त्यो तपाईँहरूले अहिले देखेर पनि आइसक्नु भयो। र यो सहमति पत्रमा तपाईँहरूले चाहिँ 5वटा माग राख्ने कुरा सुरु गर्नुभएको, पछि उहाँले चाहिँ साथै भनेर एउटा माग थप्नुभयो। त्यो माग थपेको दिन चाहिँ 73 होइन 9/1/78 हुनु पऱ्यो, 73 भएको थियो। 9/1/9मा चाहिँ उहाँले माग थप्नुभयो, 9/3मा। र उहाँले अब 9/14मा पुष महिनाको 14 गते अर्को माग के थप्नुभयो भने भूमि तथा जलाधार संरक्षणको लागि दीर्घकालीन रूपमा रहने गरी स्थायी आयोग स्थापना गर्नुपर्नेछ भन्ने अर्को माग थप्नुभयो। यसरी अहिले उहाँको माग चाहिँ 7वटा भयो। अब यी मागहरूका औचित्य स्वतःस्फूर्त रूपमा स्पष्ट भइसकेको छ, किनभने यो नेपाली जाति, नेपाली राष्ट्रियता, नेपाली स्वाभिमानका निमित्त उहाँले उठाउनु भएको कुरा हो। र नेपालको राजनीतिक इतिहासमा 52 दिनसम्म अनसन बसेर तारा बरालजीले जुन एउटा चाहिँ इतिहास रच्नु, आज हामी उहाँलाई बधाई पनि दिन्छौँ। र उहाँले गरेको सङ्घर्ष हाम्रा निमित्त सदा प्रेरणादायी रहनेछ। र आज जुन कुराका निमित्त हामी तपाईँहरू समक्ष आएका हौँ, तपाईँहरूले भित्रै गएर पनि यी मागहरूको विषयमा चाहिँ अब आफ्नो तस्बिर लिनुपर्ने लिइसक्नुभयो र सहमति पत्र पनि सुन्नुभयो र सहमति पत्रमा उल्लेख भएको अर्को थप मागको बारेमा पनि थाहा पाउनुभयो। र अब कुरा चाहिँ केमा केन्द्रित हुन्छ भने तारा बरालजी आमरण अनसनमा हुनुहुन्छ। उहाँको जीवन आज हो कि भोलिको अवस्थामा छ, तपाईँहरू देखेर पनि आउनुभयो। र यति गम्भीर विषयमा हामीसँग गोलमेज सम्मेलनका निमित्त सहमति गरिसकेपछि त्यसलाई ढाँट्ने गरी, त्यसलाई छल्ने गरी। सर एकछिन रोकेँ मैले हजुरलाई। तपाईँले भन्नुभयो कि सहमति गर्ने बेला हामी उपस्थित थिएनौँ भन्नुभयो। हजुर, फेरि यो सहमति भयो हजुर, र त्यसपछि वृहत अन्तर्क्रिया पनि भयो। भएको छैन। वृहत भन्नुभयो मैले भनेको छैन। मैले के भनेको छु भने वृहत अन्तर्क्रियाका निमित्त भनेर चाहिँ यहाँ सहमति भएछ। जबकि हाम्रो सहमति चाहिँ सुरुमा राष्ट्रिय मानव अधिकारमा के आयोगमा के भएको थियो, गोलमेज सम्मेलनका निमित्त हाम्रो सहमति भएको थियो। तर यहाँ टाइप भएर चाहिँ सही हुँदाखेरि चाहिँ वृहत अन्तर्क्रिया भयो र तारा बरालजीले यसमा चाहिँ सहमति जनाउनु भएन। उहाँले दही एक चम्चा एक थोपा चाटे तापनि उहाँले त्यहाँ अनसन तोड्नु भएन। नतोडेपछि केमा केन्द्रित भइरहेको छौँ आज हामी भने हामी गोलमेज सम्मेलनमा केन्द्रित भइरहेका छौँ। तर सरकारले भनेको कुरा के थियो भने पुष 14 गतेदेखि एक हप्ताभित्रमा हामी यो कार्यक्रम वृहत अन्तर्क्रिया नै भए पनि हामी गर्छौँ भन्ने कुरा यहाँ उल्लेख छ नि त सहमति पत्रमा। तर त्यो त सरकारले अहिलेसम्म देखाएको छैन। यो नदेखाउनुको कारण के भने तारा बरालजीको जीवन थप सङ्कटग्रस्त छ र सरकार चाहिँ तारा बरालजीको जीवन बचाउनुको निमित्त जिम्मेवार अथवा चाहिँ दत्तचित्त अथवा चाहिँ संवेदनशील छैन भन्ने कुरा यसले देखाइदिन्छ। त्यसकारण आज हामी तपाईँ पत्रकारहरू मार्फत हामी तारा बरालजीको जीवन बचाउनको निमित्त तारा बरालको जीवन बचाउ समिति जुन बनेको छ त्यसले तपाईँहरू समक्ष गर्न खोजेको आग्रह गरेको कुरा चाहिँ के हो भने तारा बरालजीले राखेका मागहरू यो देशको स्वाभिमान, यो देशको राष्ट्रियताका निमित्त अत्यन्त महत्त्वपूर्ण छन्। यसमा विवाद गर्नुपर्ने कुरा केही पनि छैन। यद्यपि यी मागहरू पुरा गर्नुको निमित्त गर्ने प्रक्रियाहरू लामा हुन सक्छन्, तर के भने यी प्रक्रिया सुरु गर्नुको निमित्त सरकार सहमत हुनु पर्यो नि। त्यो सहमति त सरकारले गरिसक्यो, तर सहमति गरेर किन कार्यान्वयन गरेन? ल उसले भनेकै आधारमा भन्ने हो भने वृहत अन्तर्क्रिया गरेकै भए पनि त्यो वृहत अन्तर्क्रियामा हामीहरू उपस्थित भएर हामी त्यसलाई गोलमेज सम्मेलनमा लैजानको निमित्त सरकारले जवाब दिन्थ्यौँ। तर सरकारले वृहत अन्तर्क्रिया कार्यक्रमका निमित्त पनि तदारुकता देखाएको देखिएन। त्यसकारण यो कहिलेसम्म तारा बरालजीले चाहिँ आमरण अनसन बसिरहने? के सरकारले उहाँको जीवनको अन्त नै खोजेको हो? त्यो भने पनि सरकारले भन्नु पर्यो। तर सरकारको रवैया, सरकारले चाहिँ सरकारमा ध्यानाकर्षण नभएको देख्दा सरकारकै प्रतिनिधिहरूले आएर यहाँ सही गरेर पनि त्यसको कार्यान्वयनका निमित्त त्यो प्रक्रिया सुचारू गर्नुको निमित्त त्यो तत्परता नदेखिएको, त्यो कार्य सञ्चालन गर्नुको निमित्त त्यो तत्परता देखिएको हुँदा देखिएन। त्यसकारण हामी तपाईँहरू मार्फत सरकारले किन विलम्ब गरेको, तारा बरालजीको जीवन बचाउन नखोजेको हो कि दिन्छ। त्यसकारण म फेरि पनि पत्रकार साथीहरू समक्ष आउँछु। त्यो के भने तपाईँहरूले यी मागहरू देशका निमित्त हुन्,
राष्ट्रका निमित्त हुन्, नेपाल जनताका निमित्त हुन्। हामी पराधीन हुने पूर्व सन्धानमा छौँ। एमसिसीको विषयमा चाहिँ स्पष्ट रूपमा चाहिँ यसको अन्त्य हुनुपर्ने, यो चाहिँ पास हुन नहुने लगायतका जुन कुराहरू छन्, ती कुनै पनि मागहरू ती राष्ट्रियतासँग सम्बन्धित छन्, नेपाली जनतासँग सम्बन्धित छन्, हाम्रो स्वाभिमानसँग सम्बन्धित छन्, हाम्रो स्वाधीनतासँग सम्बन्धित छन्। त्यस कारणले यति महत्त्वपूर्ण माग राखेर एकजना तारा बरालजी जो महिला पनि हुनुहुन्छ, उहाँका चाहिँ 18 वर्षको छोरा र 9 वर्षकी छोरी, एउटी महिला, उहाँको जुन साहस छ, उहाँले जुन बलिदान गर्नुभएको छ, उहाँले जुन आहुति दिन खोज्नुभएको छ, त्यसको सम्मान गर्दै हामी तारा बरालजी बचाउ जुन समिति छ, जुन वार्ता समिति छ, त्यो समितिको संयोजकको तर्फबाट म ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष फणिन्द्र नेपाल तपाईँहरू समक्ष, तपाईँहरू मार्फत सरकारमा जोरदार रूपमा तारा बरालजीका मागहरूका सम्बन्धमा सकारात्मक ढङ्गले तपाईँहरूले यसको प्रस्तुतिलाई चाहिँ अगाडि ल्याइदिनु पऱ्यो भन्ने मेरो आग्रह छ। र बाँकी साथीहरू केही बोल्नुहुन्छ र अन्त्यमा म फेरि पनि तपाईँहरूसँग अनुरोध गर्छु, सरकारले आफैले सहमति गरेर त्यो सहमति कार्यान्वयन गर्ने तत्परता किन देखाएन, यो कुरा चाहिँ अगाडि आउनु पर्यो। र हामीले गोलमेज सम्मेलनका निमित्त राष्ट्रिय मानवाधिकार आयोगको सभाकक्षमा त्यहाँ राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष पनि हुनुहुन्छ, आयुक्त सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूसँग गरिएको चाहिँ मौखिक सहमतिका विपरीत लिखित रूपमा सहमति गर्दा हामीले लेखेको कुरालाई काटेर गोलमेजको सट्टामा यहाँ बृहत अन्तर्क्रिया राखियो। तर त्यो अन्तर्क्रिया पनि नेपाल सरकारले चाहिँ उसले तोकेको समयभित्र गर्न चाहेन, गर्न चाहेको देखिएन। त्यस कारण यो किन भएको हो र यसले गर्दा तारा बरालजीको जीवन थप सङ्कटग्रस्त बन्दैछ र उहाँले कहिलेसम्म आमरण अनसनलाई लम्ब्याउनु पर्ने, यो प्रश्न उठेको छ। यो चाहिँ तपाईँहरूले ज्वलन्त रूपमा राखिदिनु पऱ्यो। यति भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। साथीहरू, सम्पूर्ण नेपाली भएर नेपालको लागि उपस्थिति हुनुभएको साथीहरूलाई मेरो धन्यवाद र आदर। यस्तो छ, हेर्नुहोस्, अघि हामीले मिस्टेक भन्यो भूमि सम्बन्धी, त्यो 2073 सालदेखि नै सुरु भएको रहेछ। उहाँले 2073 साल पुस 1 गतेदेखि यो माग उठाएर अहिलेसम्म उहाँको माग पुरा भएको छैन। यदि यो मात्रै माग पुरा भएको भए पनि हाम्रो देशमा भइरहेको आदि करप्सन चाहिँ सकिन्थ्यो। आदि जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानु भएको छ रोजगारीको सिलसिलामा, उहाँहरू यति धेरै जानु पर्दैन थियो। यो भूमि इन्क्रोचमेन्ट मात्रै नभएको भए पनि एटलिस्ट 40% हाम्रो दाजुभाइ दिदीबहिनीहरूले नेपालमा नै रोजगारी पाउनुहुन्थ्यो। हाम्रो पनि खाद्यान्न इम्पोर्ट गर्नको लागि जति पैसा विदेश गइराखेको छौँ, हाम्रो आफ्नो देशको अर्थतन्त्र सक्याउँदै अरू देशको अर्थतन्त्र बलियो बनाउँदै गइराखेको छौँ, त्यो बन्द हुने थियो। औषधिदेखि लिएर हामीलाई यति धेरै इम्पोर्ट गर्नु पर्दैन थियो, किनभने धेरै औषधिहरू हामी भूमिबाट नै आफूले उब्जाउन सक्छौँ। जसमा मैले काम पनि गरिराखेको छु। धेरै देशमा गएर विदेशहरूबाट मैले धेरै टेक्नोलोजी लिएर नेपाल आएको छु। औषधि कसरी गर्ने, हाम्रो किसानहरूको आय स्तर कसरी बढाउने। अब हामीसँग एउटा मात्रै त अप्सन छ, अरू केही हाम्रो देशमा कल कारखाना छैन। टुरिज्म पनि अहिले एकदमै ड्यामेज भएको अवस्था छ। यस्तो बेलामा हामीले ताराजीको मागलाई अलिकति सिरियसली लिएर राज्यले अलिकति मात्र सुनेको भए पनि हामी अहिले धेरै मान्छे बच्ने थियौँ। हामीलाई चाहिने औषधिहरू हामी आफ्नै रोप्न फलाउन सक्ने थियौँ। अब हेर्नुहोस्, जसरी भनिन्छ ढिला न्याय पाउनु भनेको न्याय नपाउनु बराबरै हुन्छ। अहिले हेर्नुहोस्, ताराजीले आजसम्म बाँचेको त उहाँ देखिन्छ, तर उहाँको भित्री अर्गन्सहरू कति ड्यामेज भइसक्यो, उहाँलाई रिकभर गर्न कति वर्ष लाग्छ भनेर त्यता कसैले पनि हेरेको छैन। चाँडैभन्दा चाँडै ताराजीलाई बचाउने कि नबचाउने। ताराजी, उहाँको श्रीमान पनि एक्सपायर भइसक्नु भएको छ, उहाँको 2 जना बच्चाहरू छन्। उहाँलाई हामीले राज्यले व्यवस्था गरेर हामी नागरिकहरू पनि सुतिरहने, हामीले पनि आवाज नउठाउने हो भनेदेखि भोलि उहाँको छोराले के भन्ने भविष्यमा।
उहाँको आमालाई एउटा राज्यको माग उठाउँदाखेरि एकदमै जायज जनताको भोइस उठाउँदाखेरि उहाँको आमालाई मर्न दिइन्छ या मारिन्छ भने उहाँको छोराबाट हामीले कस्तो खालको व्यवहार राज्यलाई दिनुहुन्छ भनेर आशा गर्ने? के हामीले आतङ्कवादी जन्माउने हो? उहाँको छोरी हुनुहुन्छ 9 वर्षको। हामीले जो हुनुहुन्छ निर्मला पन्थ होइन, निर्मला हत्याकाण्ड यति धेरै हामीले एक्सर्साइज गऱ्यौँ, यति धेरै भोइस उठायौँ, तर अहिलेसम्म केही उहाँ सन्तुष्ट हुने या हामीहरू सन्तुष्ट हुने या हाम्रो छोरी बहिनी सुरक्षित छन् भनेर आशा गर्ने ठाउँ अहिलेसम्म देखिएको छैन। भोलि ताराजीको छोरीको जिम्मा कसले लिने? ताराजीलाई कसले भोलि बचाउने? अब हजुरहरू जुन राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ, यति इम्पोर्टेन्ट टाइटल हजुरहरूको छ, हजुरहरूले जिम्मेवारी पुरा गर्नु पर्यो आफ्नो। र जनताहरू जसले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, उहाँहरूले पनि यो आवाज ताराजीको मात्रै होइन, तपाईँहरू सबैको हो। त्यही भएर उठेर हजुरहरूले पनि जुन जुन ठाउँमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, आफ्नो स्तरबाट चाहिँ भोइस उठाउनु पर्यो। ताराजीको माग सबै राम्रो छ, हाम्रो भविष्यको लागि नभई नहुने छ। यो त एकदमै आखिरी अवस्था हो। के हामीले अमेरिकन आर्मीहरूलाई देशभित्र ल्याएर अरू देशको, अहिले त हामी धेरै गुगल गर्छौँ, धेरै फेसबुकहरू हेरिराखेका छौँ, जुन जुन देशमा अमेरिकन आर्मीहरू पसेको छ त्यो देशमा न हाम्रो प्रहरी साथीहरू नै सुरक्षित हुनुहुन्छ, न हाम्रो महिला दिदीबहिनी नै सुरक्षित हुन्छौँ, न हाम्रो जनधन यो स्ट्रक्चरहरू संरचनाहरू केही पनि सुरक्षित छैन। तपाईँहरूले आफैले पढ्नुहोस्, 1 मिनट आफ्नो भविष्यको लागि पनि दिनुहोस्। साथीहरू, चाँडैभन्दा चाँडै जसरी राज्यले सुनिराखेको अवस्था छैन, अझै घचघच्याउने कोसिस हामी गरौँ। थ्याङ्क यू। आसिन तारा बराल बचाउ अभियानका सहयोद्धा साथीहरू, पत्रकार बन्धुहरू, उपस्थित महिला तथा सज्जन, हामीले हाम्रा संयोजकले अघि नै भनिसक्नुभयो कि राष्ट्रिय मानवाधिकार आयोगको समन्वयमा जति पनि क्रियाकलापहरू भए त्यसलाई राज्यले व्यवस्था गर्यो। कतिपय कुराहरू शाब्दिक त्रुटि भएका छन् र तारा बरालको भावना विपरीतको सम्झौता भयो भन्ने कुराहरू आइसके। अब यो तारा बरालले खास गरेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता खारेज हुनुपर्छ। नागरिकता विधेयक पनि राष्ट्रघाती छ, त्यो अध्यादेशको रूपमा आएको छ, त्यसलाई पनि खारेज हुनुपर्छ। अनि जति पनि यो संघीयताको सवालमा पनि 2, 3 कतिवटा छ, 3, 4 र 6 यो चाहिँ यो काम लाग्दैन, किनभने यो कर उठाउने ठाउँमा परेन, यसको भन्सार छैन, यसले धान्न सक्दैन, थेक्न सक्दैन, वा संघीयता नै खारेज हुनुपर्छ। भूमि सम्बन्धी कुरा अघि सजनाजीले भन्नुभयो र यस्तै यस्तै मागहरू उहाँका खास मागहरू छन् र हामीलाई पनि यी मागहरूले आकर्षित गरेर हामीले उहाँलाई सहयोग गरेका छौँ। यो सहयोग चाहिँ उहाँलाई भन्दा पनि यो राष्ट्रघाती सरकारको राष्ट्रमा सरकारले जुन श्वेत आतङ्क मचाइराखेको छ जनताको बिचमा, कि उसले मानवाधिकारको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा चाहिँ एकदमै गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको छ। हुँदाहुँदा जनताको जीव धनको सुरक्षा गरेको छैन र जबरजस्ती जनताले एमसीसी चाहेको छैन। सरकार अमेरिकी सरकार र नेपाल सरकार मिलेर एमसीसी सम्झौता गर्छ। सरकारले नागरिकता विधेयक चाहेको छैन, तर वंश र जन्मको आधारमा नागरिकता दिने व्यवस्था गरेर वंशजको आधारमा मात्रै नागरिकता दिनुपर्नेमा नेपालमा आएर जसले बच्चा जन्माए पनि या विदेशी खाते बच्चाले पनि नागरिकता पाउने, तर नेपालीले विदेशमा गएर चाहिँ 2 वर्ष एनआरएमको रूपमा बसिसकेपछि फेरि फर्केर आउँदा नेपालको नागरिकता नपाउने भन्दाखेरि यसलाई खास गरेर भारतीयहरूलाई चाहिँ नेपालमा प्रशस्ति भारतीयहरूलाई नागरिकता दिएर यसलाई फिजीकरण गरिदिने अनि करोडौँ विदेशमा गएका नेपालीहरूलाई चाहिँ फर्केर आउँदा फेरि नागरिकताबाट वञ्चित गरिदिने भन्दाखेरि राजेन्द्र महतो जस्ता युपी र बिहारमा जन्मेका विदेशीहरूले चाहिँ यो देशको राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था गर्ने, तर नेपाली जो वंशजको आधारमा छ त्यो चाहिँ देशभित्रै शरणार्थी हुनुपर्ने र करोडौँ नेपाली जुन यहाँ बेरोजगारीको कारणले विदेशमा गएका छन् तिनीहरू पनि यहाँको राजनीतिक अधिकारबाट, यहाँको मौलिक अधिकारबाट वञ्चित हुनुपर्ने खालका अध्यादेशहरू ल्याउने कोसिस गरेको छ। यो कानुनमा परिणत हुँदैन, यो पुरा खारेज होस् भन्ने उहाँको माग छ। अब एमसीसीको सवालमा चाहिँ हाम्रो संविधानको प्रस्तावनाले नै
यस्ता सम्झौताहरूलाई सुपरसिड गर्छ कि यस्ता राष्ट्रघाती सम्झौताहरू चाहिँ गर्दाखेरि संसदमा पनि यो लानु हुँदैन। किनभने संसदले यो 2/3 चाहिँ 2/3 बहुमतले गर्ने नाममा होस् या सामान्य बहुमतले गर्ने नाममा होस्, यस्ता विदेशीसँग गरिने राष्ट्रघाती सम्झौता संसदमा लगियो भने चाहिँ त्यो संसदमै 2 भागमा विभाजित हुन्छ र ती राष्ट्रवादी सांसद एउटा पनि देखिँदैनन्। कोही सांसद प्रो चाइनिज, कोही सांसद प्रो अमेरिकन जस्तो हुन्छ र हाम्रो चाहिँ जनताले भोट हालेर दिएका प्रतिनिधिहरू नै उनीहरूको ज्यान नै जोखिममा पर्ने, उनीहरूलाई नै खतरा हुने हुन्छ भोलि। त्यसले गर्दा यस्तो चिजहरू संसदमा लगेर संसदले पास गर्ने नाममा राष्ट्रघाती सम्झौताहरू गर्नु भनेको चाहिँ हाम्रो संविधानले सुपरसिड गरेका कुरामा विदेशीहरूले चाहिँ हाम्रो संविधानलाई सुपरसिड गर्न खोजिएको। यस्ता कुराहरू खतरनाक छन्। यस्ता कुरा यहाँ मात्रै खतरनाक भएको होइन, अफ्रिकन कन्ट्री माली र घाना जस्तो देशमा र श्रीलङ्कामा पनि यस्ता सम्झौताहरू भए। यो सम्झौताहरू गर्दाखेरि के पनि गरिएको रहेछ श्रीलङ्कामा भने सोफा नामको अर्को सम्झौता गरिएको रहेछ। त्यो भनेको इन्डो पेसिफिक अन्तर्गतको सैन्य रणनीति अन्तर्गतको सम्झौता गरिएको रहेछ र नेपालमा चाहिँ अर्को एक्सा भन्ने पनि सम्झौता गर्ने प्रयास गरिएको हामीलाई अनुमान छ। किनभने यहाँको चाहिँ ईश्वर पोखरेल चाहिँ रक्षा मन्त्री हुँदा उहाँ र त्यति बेलाको चाहिँ आर्मी चिफले चाहिँ अमेरिकनहरूसँग बसेर यो चाहिँ एक्सा सन्धि पनि गर्नुभयो भन्ने हामीलाई अनुमान छ। यो कुरा पनि हामीले खोजी गर्नु पर्यो, रखवारी गर्नु पर्यो। पत्रकार मित्रहरूले पनि भोलिको भावी सन्ततिको लागि, हाम्रा छोरा नातिको भविष्यको लागि अहिलेदेखि नै तारा बरालको जस्तो मागमा यहाँहरूले पनि साथ दिनु पर्यो। यो कुरा सही छैन भने हामीले भनेको कुरा गलत छ भनेर लेखिदिनु पर्यो। हामी गलत छौँ भने हामीलाई गलत लेखिदिनु पर्यो। ताराजी सही छ भने ताराजी सही छ भनेर यहाँहरूले गरिदिनु पर्यो। अब यो देशमा चाहिँ विदेशीहरूको जुन दबदबा यहाँ बढ्ता भयो, किनभने नारायण हिटीको अधिकार लगेर दिल्ली हुँदै वासिङटन पुर्याइयो। अब त्यो अधिकार फिर्ता ल्याउने कि उनीहरूलाई चलाउन दिने भन्ने अब निर्णय गर्ने बेला भयो। यति भन्नका लागि यहाँ उपस्थित भयो। धन्यवाद।